यो रानीपोखरी काठमाडौँको रानीपोखरी होइन, यो चितवन शारदानगर रणगञ्जको रानीपोखरी हो। परापूर्वकालमा कुनै राजा एक दिन यसै शिकार गर्न हिँडिराख्दा रेस्ट गर्नको लागि पनि ठाउँ नभेटेको हुनाले यो पोखरी निर्माण गरेको किम्वदन्ती छ। कति सत्य छ यस कुरामा हामीलाई थाहा भएन, तर स्थानीयहरूले पनि यो कुरालाई सपोर्ट गर्नुभएको छ। र यसरी रानीपोखरीको निर्माण अहिले भइरहेको छ। पहिला पोखरी मात्रै भएको भेडा बाख्रा गाई बस्तु चराउने ठाउँलाई अहिले अलिकति व्यवस्थित गर्न लागि छ। टोयलेट बाथरुमहरू, यी हात्तीका बुद्धका मूर्तिहरू लगायत अन्य क्रियाकलाप का साधनहरू राखिएको छ। यो धेरै राम्रो कुरा हो र यो हाम्रो पहिलो भिडियो अपडेट हो र मेरो पनि रानीपोखरीको यो पहिलो भ्रमण हो। यहाँभन्दा अगाडि शारदानगर रणगञ्जमा रानीपोखरी छ भनेर मलाई थाहा पनि थिएन। अहिले आएर हेर्दाखेरि यहाँ काम देख्दा मलाई खुसी लाग्यो। आशा छ अब यो प्रगति अझै कायम रहोस्। धन्यवाद।